हरेक पटक चुनाव आउँदाखेरि मेरो निर्वाचन क्षेत्रमा मैले छाने इन्स्पेक्टर खटाइदेऊ, मैले छाने हवलदार खटाइदेऊ, मैले छाने सिडिओ खटाइदेऊ, मैले छाने मान्छे खटाएर बुथ लुटेर चुनाव लड्ने र चुनाव जित्ने बानी लाग्यो। अस्ति मात्रै गएको चुनावमा स्याङ्जामा मरेको मान्छे जति भुसुक्कैले भोट खसालेछन्, मरेको मान्छेले खसाल्यो भनेर सबैलाई थाहा भयो। थाहा भएपछि निर्वाचन आयोग भन्छ खसिसकेपछि बदर गर्नु भएन, त्यो सदरै भयो। यस्तो निर्वाचन आयोग यो देशको निर्वाचन आयोग होइन, हामीलाई राष्ट्रको निर्वाचन आयोग चाहियो। अब फौज फौजमा लडाउने, अहिले नेपाली सेनाका कतिवटा जर्नेल जेल परिरहेछन्, एउटालाई रिस उठ्यो जेल हालिदियो, अर्कोलाई रिस उठ्यो जेल हालिदियो, न्याय इन्साफ छैन। अदालतको ढोकामा न्यायाधीशहरू कुटाकुट गर्न थालिसके, तपाईँ हामीले देखेकै छौँ। संविधान मिनेट मिनेटमा मिचिएको छ, हो हामी पनि त्यही भन्दैछौँ, यो संविधान खारेज हुनुपर्छ। यो नेपालको लागि नेपालीले बनाएको संविधान होइन, विदेशीले विदेशको लागि बनाएको संविधानबाट नेपालीहरू शासित भएपछि नेपालको यो दुर्दशा हो। म साथीहरूलाई समयको अभावको कारणले ज्यादा लामो समय लिन्न, खालि यति मात्रै अनुरोध गर्न चाहन्छु, मरेको लास भएर नबाँच्नुहोस्। कति कमाएपछि सम्पत्तिको रक्षा हुन्छ, सम्पत्तिको लोभ कति हुन्छ, अन्तमा मरेर जाँदा के लिएर जाइन्छ, यही दुर्गा प्रसाईसँग सिक्नुहोस्। यिनको जति पैसा यो क्षेत्रमा अर्कोको छैन होला, तर परदेखि मेरो पैसा लैजाओ, मेरो अस्पताल पनि लैजाओ, नेपाली जति सबैलाई सुख दिन्छु भनेर हिँडेका छन् यिनी। यही कुरा प्रचण्डले भनिदिएदेखि क्या राम्रो हुन्थ्यो, होइन र? यही कुरा शेरबहादुर देउवाले भने क्या मजा हुन्थ्यो, होइन र? यही कुरा को हो मन नाम लिन चाहन्न, फेरि आज दिनभरिको धर्म नाश हुन्छ। यस्तो सबै मान्छेको नाम लियो भने आज बिहानदेखि बेलुकासम्मको धर्म नाश हुन्छ। यो धर्म नाश गर्ने यहाँ गुरुहरू हुनुभएको हुनाले मलाई माफ दिनुहोला, आजको दिन नचाहिँदो मान्छेको नाम लिएर धर्मनाश गर्न म चाहन्न। निरपेक्ष भनेको के हो? निरपेक्ष भनेको मनपरी हो, निरपेक्ष भनेको जे पा त्यही हो, निरपेक्ष भनेको आफूलाई वास्ता नभएको हो, निरपेक्ष भनेको जे मन लाग्छ त्यो गर भने हो। गणतन्त्रात्मक धर्म निरपेक्ष भने के हो? धर्मलाई जे मन लाग्छ त्यो गर भने हो। मैले बुझे शब्दको अर्थ त त्यो हो, नेपाली शब्दकोशले निरपेक्ष भन्नाले त्यही भन्छ। राज्यको धर्म हुन्न भने के हो? यसले चोरेर लुटेर ठगेर विदेशमा राखेको पैसा को टुप्पामा लेखा छ इन गॉड वी ट्रस्ट भनेर, भगवान्प्रति भरोसा गर्छु भन्ने त्यो डलरको नोटको सबैभन्दा ठुलो अक्षर त्यही हो। हाम्रो देशमा त हेर्नुहोस्, नोटमा पनि बाघ हुन्छ भालु हुन्छ, हिन्दुस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ, पाकिस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ, अमेरिकाको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ, नेपालको नोटमा बाघ हुन्छ भालु हुन्छ हात्ती हुन्छ सब चिज हुन्छ। यो देश बनाउने मान्छेको टाउको हाम्रो नोटमा छैन। हाम्रो सरकार आयो भने पृथ्वीनारायण शाहको टाउको भएको नोट बनाउँछौँ हामी। देशको निर्माता नभएको देश हुन्छ कहीँ विश्वमा? संसारको रक्षा गर्ने भगवान नभएको देश हुन्छ कहीँ संसारमा? भगवान भने तपाईँले चाहेको अनुहार बनाउने होइन। त्यसैले यो गणतन्त्र चिलाएको हामीलाई, यो लुटो भएको औचित्य आयु कति देख्नुहुन्छ तपाईँ? अझ लामो छैन,
कतिले जति चुनाव गरे पनि जति गरे पनि इनेले संविधानको रक्षा गर्छु भने पनि संविधान रक्षा गरेको भनेको विद्या भण्डारीले तपाईले राजाको हैकुङ्गु जस्तो गरे सेनापति गरे तपाईले तपाईले टुनिकलमा आराधना उ गर्ने अर्थात् राजाले जे गर्थे त्यही गरे गणतन्त्रमा राष्ट्रपति त्यस्तो हुन्छ यिनीहरूका सबै कुराहरू हेर्दा के त भने पार्टी भक्ति गुठ भक्ति त्यो भएको हुँदाखेरि के त भन्दा यो गणतन्त्र विदाय नै यो मुलुकको निकास हो त्यसो त यिनीहरूले तपाईँको शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउने कामै गरेनन् नि त त्यो काम गरेको 16-17 वर्षसम्म एउटा उत्पीडित मान्छे चाहिँ बसिरहने न्यायको लागि भोको भएर बसिरहने एउटा बाबु मरेको छ मारेको छ आमा मारेको छ छोरो मारेको छ त्यो तडपिरहने अनि त्यसले चाहिँ मलाई के त भन्दाखेरि कहाँ सुनवाई गरे त्यसले त्यसैले गर्दा सर्वोच्च अदालतले जुन अहिले यो मुद्दा लिएको छ यो सही छ र अपराधभरि चाहे प्रचण्ड हुन् कानुनी राज्यमा अपराधभरि जसलाई पनि सजाय हुनु भनेपछि नेपालको चाहिँ मतलब के त भन्दा साबुङ्स निरङ्कुश शब्दलाई हटाउनलाई भनेर चाहिँ गरिएको खेल थियो अब त्यो कुरो अब इन्डियाले मलाई लाग्छ जहाँसम्म अब स्वीकार्दैन किनभने यिनीहरूको गतिमति सबै हेरिसक्यो कि कसैका पनि होइन रहेछन् भन्ने कुरा प्रष्ट भइसक्यो किन नेपाल भनेको त तपाईँको पनि दुई तिनवटा विषयमा यो के हो भन्नुहुन्छ भन्दाखेरि असंलग्न परराष्ट्र नीति भएको देश हो यसको चाहिँ मलाई के त भन्दा 1950 ट्रिटी इन्डियासँग र तपाईँको के त भन्दाखेरि बेत्रावर्ती सन्धि चाइनासँग यी दुईवटासँग मिलेर चाहिँ व्यवहार गर्ने अथवा असंलग्न राख्ने नीति प्रतिपादन गर्नुपर्ने यो मुलुकमा एउटा सन्धि तलमाथि हुँदा अर्को सन्धि जाग्छ अर्को सन्धि तलमाथि हुँदा अर्को सन्धि जाग्छ यो परिस्थितिको देशमा तपाईँको एकल काँटे भएर तपाईँको इन्डो वेस्टमा गएर समाहित भएर तपाईँको के त भने युक्रेनको इस्युमा चाहिँ समाहित भएको हुँदा यी के त भन्दा एउटा गुटमा समाहित भएको हुँदा यी भनेका राजनीतिक व्यक्तित्व होइनन् यी भनेका अपराधी मात्रै हुन् भन्ने कुरा देखिन्छ होइन प्रचण्ड वास्तवमा राजनीति गरेर आएका मान्छे होइन हत्या हिंसा गरेर ब्याङ्क लुटेर सर्वसाधारण नागरिकलाई चाहिँ मलाई तपाईँको के त भन्दा हत्या गरेर त्यस्तै सिकाएर तपाईँको स्कुलका भुराहरूलाई ल्याएर चाहिँ बन्दुक बोकाएर आफ्ना छोराछोरीलाई चाहिँ विदेशमा पढ्न पठाएर यसरी चाहिँ मलाई आएका हुँदा संसदमा गिरिजाप्रसाद कोइरालाले तपाईँको घुमाएर ल्याएर 83 सिट दिएर चाहिँ मलाई तपाईँको संसदीय व्यवस्थामा आएका हुँदा यिनीमा त्यो के त भन्दा उनको आफ्नो हिजोको जुन बचपनको चाहिँ मलाई के त भन्दा छवि छ त्यो हराएन अर्थात् त्यो मेटिएन प्रजातन्त्रमा सीमित भइदिएको हुन्थ्यो भने प्रजातन्त्र हामी नजन्मिँदै सालदानमा हाम्रो भ्रूण पनि नहुँदा त्रिभुवनले ल्याइदिइसकेका थिए यो देशको संरचना र सम्वर्धन गर्ने राजा महेन्द्रलाई पनि मार्यौ राजा वीरेन्द्रको वंश पनि मार्यौ विद्या भण्डारीले आफ्नो श्रीमान आफूले नमारे भए कसले मार्या अरूले आएर मार्छ कुन तिम्रा बाहुनले आएर आएर हामी नाठा बनेर आएको थियौँ यो पनि सुनाइदिनुहोस् अर्को कुरो देशको वास्तविक यथोचित विचारधारा दिएछु यसलाई सकिन्छ भने सञ्चार जगतका दाजुभाइहरू हिजो हामी सियो बनाउन सक्दैन थिएनौँ सियो बनाए तापनि भारतको मुजफ्फरपुर बन्छ त्यो मुजफ्फरपुर मेरो है वैशाली भूपल उत्तर प्रदेश उत्तराञ्चल जहाँबाट गएर तपाईँको पूर्वमा टिस्टा पश्चिममा गढवाल सतवालसम्म मेरो नेपाल म नेपाली हुँ मेरो देश लुटेर खाने भारतीय विस्तारवाद माधवचो सतवा मुर्दाबाद भन्छु क्यों आया यहाँ क्या गर्ने के ल्याए तुम जैसे हम खाकर के अरे खाना नपाएर त म यहाँ आएको होइन नि त्यस कारण भारतको प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई सुनाइदिनुहोस् यो त्यस पछाडि गएर संयुक्त राष्ट्र सङ्घका अहिले अमेरिकाका राष्ट्रपति जो बाइडेन बेलायतका अब महारानी विद्याको करिब करिब 3 महिना 6 महिना भयो उनका छोरा चार्ल्स के भन्ने राजा हुनुहुन्छन् बेलायतमा 11 वर्षपछि राष्ट्र पुनस्थापन भएको छ भने स्पेनमा 40 वर्षपछि स्थापना भयो कम्बोडियामा नरोत्तम सिंहलाई सिहानुकलाई खोसेर किन ल्याएर कम्बोडियाको अवस्थालाई शान्ति स्थापनामा ल्यायो भने अहिले दक्षिण एसियामा हात हतियारको होडबाजी र अमेरिका र चिनको टक्कर भारतको चिनको टक्कर होला ब्रिटिस र फ्रान्स जर्मनको आदिको होला तर यो सानो देशलाई चाहिँ रणभूमि नबना हामी शान्ति बुद्ध भगवान् जन्मेको ठाउँ हो हामीलाई पञ्चशीलता बारेछ भने मर्नु र जन्मेपछि के हुन्छ र जन्मेपछि मर्दा के हुन्छ भन्ने कुरो पनि हामीलाई राम्रोसँग थाहा छ त्यसैले चन्द्र सूर्य झन्डाको मुनि जसरी अहिले हाम्रो नेपाली जनताहरू आबद्ध छन् आज दुर्गा प्रसादजीव भनेको मैले चिनाएको छैन तथापि म उहाँलाई के भन्छु भने यो सन्देशबाट सकिन्छ भने देश प्रजातान्त्रिक पद्धतिमा बस्ने हो भने
स्वाधीनता र स्वाभिमान त घुम्दैन, अखण्डतामा बाँच्ने हो भने हामी जहाँ गए पनि सक्छौँ। तर हाम्रो देशको अविश्वतामाथि भित्रभित्र पसेको धमिरो चाहिँ मास्नुपर्छ है। त्यो धमिरो भनेको को विस्तारवादीहरू हुन्, अङ्ग्रेजहरू हुन्। यिनीहरूलाई पहिला उनीहरूलाई पनि परास्त गर्ने नीति राख्नुपर्छ। त्यस पछाडि गएर हाम्रो राष्ट्रिय सेना नेपाली सेना तदारुकता साथ तयार हुनु पऱ्यो। त्यस पछाडि आन्तरिक सुरक्षामा सुरक्षा दिने प्रहरीहरू अहिले ज्यान मारेर पापी नेताहरू बोकेर हिँड्ने होइन। तिमीहरू सब टिम ज्यान मारेका पापीका सेना हो भने तिमीले हामीलाई मार्छौ भन्ने पनि थाहा छ भने तिमीले मार्न सक्छौ कि सक्दैन भनेर हामीले हेरिसकेका छौँ। हामीले हत्केलामा हाम्रो जिन्दगी बोकेर हिँडेका छौँ। त्यसैले गर्दाखेरि नेपालको स्वाभिमानतामा राजा किन चाहिन्छ भने भने एक टपरा राखेर काटो खानलाई सजिलो होस्, शान्ति स्वस्ति गर्नलाई सजिलो होस्, रुद्री लाउनलाई सजिलो होस्, ठुल्ठुला कार्य गरेर खानलाई सजिलो होस्। यो देश अहिले सिन्डिकेटले चलेको छ। तल्लोदेखि लिएर सिंहदरबारदेखि लिएर बालुवाटारदेखि लिएर स्थानीय तहसम्म मेजोरिटी सिन्डिकेटले चलेको यो देश हो। सबै भागबन्डा खोज्छन्, सबै स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थमा सबै तल्लीन भएको छन्। मेजोरिटी हिमाल पहाड तराई मधेसलाई माया गर्ने, एक ठाउँमा उभिन सक्ने 5% मैले अरूको पार्टीकोलाई कङ्ग्रेस र कम्युनिस्ट र राप्रपाकोलाई भनिरहेको छु, अरू पार्टीलाई भनिरहेको छु। त्यो सबै मान्छेहरू एक ठाउँमा उभिएर स्वार्थभन्दा माथि उठेर कुनै पनि स्वार्थ नलिकन नेपाल आमालाई सेवा गर्नको लागि नयाँ सिराबाट अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँ साँच्चीकै यो देश बनाउन चाहनुहुन्छ भने बाध्य भएर यो समाज सेवामा आएको हो। अब यो सुध्रिँदैन, उहाँहरूले सुधार्नु हुँदैन। जो जो ठाउँमा पुग्नु भएको छ तपाईँ लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्। यो ढुङ्गाको अक्षर हो, यो सिपाहीले बोलेको हो। 29 वर्ष नेपाल प्रहरीमा बसेर नाडी छामेर, प्रत्येकको नाडी छामेर यो रोस्टममा उभिएको यो सिपाहीको वचन हो। उहाँहरूले यो नेपाल आमालाई कहिले पनि माया गर्नुहुन्न। अब माया गर्ने मान्छे एक ठाउँमा नयाँ सिराबाट, नयाँ सिराबाट भनेको के हो भने एउटा मेल्टिङ पट तयार गरौँ। यदि राष्ट्रलाई माया गर्नुहुन्छ भने तपाईँ काङ्ग्रेसलाई छोड्न तयार पनि हुनुहोस्, तपाईँ कम्युनिस्टलाई छोड्न तयार हुनुहोस्। एउटा नयाँ विचारका साथ अगाडि बढौँ भनेर मैले आह्वान गरेको थिएँ र आज पनि त्यो आह्वान गर्दछु। ह्युमिलिएटेड भएर त्यो पद र प्रतिष्ठाको लागि कहिले बालुवाटार, कहिले उता के अरे त्यो माथि बालु के अरे बुढानीलकण्ठ, कहिले बालकोट, त्यो पदको लागि कहिले ठेकदारले बनाएको घरमा बस्ने मान्छेहरूका हात जोडेर जानु हुँदैन। सेल्फ इस्टिममा बाँच्नुपर्छ। आउनुहोस् आउनुहोस्, यो देशलाई माया गर्ने भने आउनुहोस्, छोडिदिनुहोस्। नयाँ सिराबाट जाउँ। मैले केही बुझेको छैन, मैले राजनीति गर्न आएको होइन, म समाज सेवा गर्न आएको हुँ। अब ढिलो नगरौँ, सोच्नुहोस्, खुल्ला दिमागले सोच्नुहोस्, नेपाल आमालाई कसरी माया गर्न सकिन्छ, हिमाल पहाड तराई मधेसलाई कसरी जोड्न सकिन्छ। यो 800 कतिजना राजनीतिमा लागेका पेसाकर्मी नेपाललाई चाहिएको छैन। त्यसमा पनि सोच्नुहोस्, सोच्न सक्दैन, धान्न सक्दैन, गफ दिएर हुँदैन। यहाँ ठुला ठुला कसैले गफ दिएर हुँदैन। यथार्थ रियालिस्टिक हुनुपर्दछ, रियालिस्टिक हुनुपर्दछ। समयअनुसार आफूलाई चेन्ज गर्दै अगाडि बढ्न सक्यो भने मात्र सफल हुन्छ। म सबै उसमा तयार छु, सबै ओपन डिस्कसनको लागि तयार छु। म फेरि भन्छु, म समाज सेवा गर्नको लागि ओपन डिस्कसनमा तयार छु। बाँकी जीवन मौका पाएर इमान्दार भएर निस्केको यो रमेश खरेल बाँकी जीवन पनि मौका पाए पनि इमान्दार भएर बाँच्नको लागि तपाईँसँग सहकार्य गर्नको लागि तयार हुन्छु। धन्यवाद। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभियो। गत 20 वर्षदेखि यिनीहरूले भनेका काम नेपाललाई स्विजरल्यान्ड बनाइदिएको भए, सब नेपालीले नेपालमै रोजगार पाएको भए, न्याय अन्याय नेपालमै छुट्टिएको भए, आन्दोलनको जरुरी थिएन। बारम्बार देशलाई अस्थिर बनाउनु हुँदैन। तर यो 12 बुँदेका यी पिसाचहरू आएर नेपालीलाई सिध्याई गाउँ गाउँमा मान्छे रुखमा पाछो थापेर मरेको छ।
दिनको 2000 खाडीमा गएको छ। व्यापार घाटा कहाली लाग्दो छ। देश आर्थिक अवस्थाले टाट परेको छ। नेपालका नेताको पैसा कहाँ छ भनेर जानुहुन्छ भने दुबईका पान पसललाई थाहा छ कुन कुन नेताको दुबईमा पैसा छ भनेर, कति सय करोड छ अरे। राजनीति हेर्नुहोस् त, नेपालमा छिरिक्क केही भयो भने हाम्रा तिनवटा देशका सियाल आइपुग्छन्। अ बनाउँछ क्या, अ अ भने के हो ल भन्नु त, ल अ भन्नु त, लामी छाने हो सानो पूर्व छाने औ अ मलाई पनि बनाउँछन् भोलि अब उठाउँदै गएपछि। अ हो त म अ भनेको अन्तर्राष्ट्रिय भने यिनीहरू कालो बजेर भ्रष्टाचार भए थाहा छैन, यिनीहरूको नागरिकता छ नि कहाँको भनेर छ नि स्पष्ट थाहा छ त। राजेन्द्र महतोको नागरिकता गएर हेरौँ, मन्त ठाकुरको नागरिकता गएर हेरौँ, अनुराधा कोइरालाको नागरिकता गएर हेरौँ, रेणु दाहालको छ नि अहिले नागरिकता गएर हेरौँ, रेणु दाहालको बढी कुरै गरिनँ म, दुई कार्यकालमा छ नि मेयर पड्काउँदै छ उसको नागरिकता, त उसको उसको ऊ बिहे भएर छ नि भारतमा बिहे भए होइन, भारतको चाहिँ कार्ड सार्ड सबै छैन उसको। अनि यहाँ नातावाद कृपावाद संरक्षणवाद होइन, अनि जहिले छ नि होइन, एउटा केही नगरौँ त्यो, यो 2079 चुनावमा कता कता सुने थिए हाम्रा भोट देबै त बेगर ढेउवा के खाडी मुलुक भेज दे, बेगर पासपोर्ट बनाबे भी हम ढेउवा देबे। ए तेरीमा ढेउवा, तेरो ढेउवा छ नि, तेरो ढेउवा कहाँ छ अब निकाल्दैछौ हामी देशबाट भगाइदियो त्यो कलमलाई। ढेउवाहरू अब जाँदैछन्, गद्दाफी हुँदैछन्, यो याद गर्नु होला, गद्दाफी नमनाओस् यो नेपाली युवाले। त्यही भएर चाहिँ यहाँ ढेवा सेवा छ नि, नेपाली रुपियाँ बिर्सेर ढेवा हाँ। अहिले हेर्नु यातायातमा तपाईँको एक दुईवटा गाडीमा गएर हेर्नुहोस्, देवनगरी बेचेर लुटेर छ नि इम्बोस नम्बर भन्ने, वेस्ट बङ्गालको बङ्गलादेशको प्लेट नम्बर हालिँदैछ। त्यो भएर छ नि अब हामीले सचेत हुने कि नहुने, अब हामी जाग्ने कि नजाग्ने, अब हामी खबरदारी गर्ने कि नगर्ने, को को जेल जान्छन् के गर्छन् त्यो जनताले गर्छन्। सानो पूर्व छाने पनि गलत छ भने जनताले भोलि गएर मलाई पनि हत्कडी लगाउँछन् भनिदिन्छ नि। म त नामसम्म कसैको नाम पनि मलाई थाहा छैन। ऊ भर्खर आज छ नि उहाँ थाइल्यान्डबाट आउनु भयो, उहाँ देश भर त्यति वफादार, उहाँले चाहिँ नि 50 ग्रामको सुन सिक्री लिएर आउँदा पनि, सिक्री लिएर आउँदा पनि उहाँको गलाबाट निकालेर छ नि एयरपोर्टमा थुत्यो। ती कर्मचारी छ नि कालाबजारी भ्रष्टाचार गर्नु खोजेको हो कि, पर्यटन मन्त्री के हेरेछ, सम्माननीय प्रधानमन्त्री हिजो त छ नि कहाँ के उहाँले चाहिँ लगाएको, उहाँले आफ्नो छ नि लगाएको चिज पनि छ नि यसरी थुत दिने भनिदिन्छ नि। वैदेशिकमा छ नि गणतन्त्रमा हेर्नुहोस् हेर्नुहोस्, 43 छ नि कल कारखाना बेचे हो, मेरै मिथिला नगरी सीता जन्मेको ठाउँमा छ नि याक चुरोट भने हाम्रो हजुरबाहरूले चाहिँ यसो कहिले कहिले खान्थे याक चुरोट होइन, त्यो कारखाना कहाँ गए कहाँ गए होइन। अनि बिपीको सिद्धान्त दिएर कालापानी महाकाली कोशी बेचेर खाने। भन्दा पहिले म राष्ट्रवादी नागरिक समाजकी उपाध्यक्ष लक्ष्मी मल्ललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ, धन्यवाद। निरन्तर यहाँलाई मैले कहिले रत्न पार्कमा देखेँ, कहिले कलङ्कीमा देखेँ, कहिले जिल्ला बाहिर पनि उहाँ यहाँ गइराख्नु भएको हुन्छ, राज संस्थाको वकालत गरिराख्नु भएको हुन्छ। 15 वर्ष भयो यहाँहरूले वकालत गर्न थालेको, यहाँहरू कहाँ हुनुहुन्छ भनेर त्यो हामी परिचय दिइराख्नु पर्दैन, यत्रतत्र देखिनुहुन्छ। तर यहाँहरूको एजेन्डा अर्कैले बोकेर अरू पसल खोलिसके, राजा चाहिन्छ भन्ने पसल खोल्नेहरू अरू चाहिँ उत्पात भइसके, ठुल्ठुला कार्यक्रम गर्ने भइसके, राजालाई नागरिक अभिनन्दन गर्ने ठाउँमा पुगिसके, यहाँहरू सडकमा कराएको कराई हुनुहुन्छ। खास प्रगति चाहिँ के भयो 15 वर्षमा यहाँहरूको, मैले यहाँबाट सुरु गरेँ। पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ मैले पहिलो प्रश्नमा, किनकि तपाईँले के भन्नु मैले उत्तर दिनुभन्दा नि
प्रश्नमै उत्तर दिइसक्नु भएको छ। कसरी? जुन राष्ट्रवादी नागरिक समाजले 15 वर्ष यो त म देखिरहेको छु, देखिराख्नु भएको, सडक निरन्तर आन्दोलन गरेर सङ्गठन विस्तार गरेर अहिले लाखौँ सदस्य भएर पनि माथि गइसक्यो। हाम्रो विदेशमा पनि सङ्गठन छ र हाम्रा कार्यक्रम हुन्छन् है। तर जुन तपाईँले भन्नुभयो, तपाईँले बोकेको एजेन्डामा मानिसहरू धेरै पसल खोलेर आइसक्नु भयो होइन, प्रगति के भयो र उहाँहरू चाहिँ ठुला ठुला कार्यक्रम गर्दै हुन्छ, त्यो ठुलो कार्यक्रम हाम्रो बिउले अहिले चाहिँ ठुलो कार्यक्रम भने हाम्रै कार्यक्रम हो के? त्यो व्यक्तिको अनुहार फरक भए पनि एजेन्डा त राजतन्त्र पुनर्वालीको हो नि त होइन। तपाईँले भन्नुभयो नागरिक अभिनन्दन राजालाई गर्दैछन्, त्यो त स्वागतयोग्य कुरा हो नि त। त्यो राष्ट्रवादी नागरिक समाजले बिउ राखिदिएको थियो र अहिले जताततै फलेर सबैलाई चाहिँ घर घरमा भकारी भकारी भरियो के? हाम्रो बिउ हो नि त। हिजो त राजाको कुरा गर्ने सडकमा त कहाँ जाओस् पर जाओस्, तर कोठाभित्र पनि लुक्थे मान्छे, डराउँथे हामीलाई, हामीसँग बोल्न मान्छे डराउँथे यी राजावादी भन्दा। यस्तो अवस्था थियो के? अनि यहाँहरूले चाहिँ यो राजावादीको राग एकरो अलापेको अलापे हुनुहुन्छ, राजा राज संस्थाको 15 वर्षदेखि गणतन्त्र आएदेखि नै के का लागि गरिरहनु भएको छ यहाँहरूले? राजा किन फर्काउनु पर्यो? अब विज्ञानको नियम यहाँलाई थाहा छ होला, मान्छे मर्यो भने त्यो मान्छे फेरि चियानघाटबाट जागेर फर्केर आउँदैन। विज्ञान र व्यवस्था फरक छ होइन, राजनीतिमा जे पनि हुनसक्छ के, व्यवस्थामा जे पनि हुनसक्छ, जनताको चाहना हुनु पर्यो होइन, जनताले परिवर्तन गर्न चाह्यो भने जे पनि हुनसक्छ। भन्नुगर्छ विज्ञानसँग राजनीति अलि जोड्नु मिल्दैन होइन, र जुन राजा पनि देश छोडेर बाहिर गएको अवस्था पनि होइन, र जनताले राजा चाहिँदैन भने लखट्या पनि होइन, राजा विधानभन्दा बाहिर गएर पनि आफू चाहिँ त्यो के अरे शक्तिभन्दा बाहिर गइबक्सिया पनि होइन। माराधिरा सरकारले 62-63 आन्दोलनमा संसद पुनर्स्थापना गरिबक्सेको हो, राजतन्त्र राजसँग जस्तै कोल्याप्स भएन के? तपाईँ चुरुपुरामा जाने भने त्यहाँ हो कि? तर यहाँ एउटा कुरा स्मरण गराइदियो है, माराधिरा सरकारले संसद पुनर्स्थापित गर्नुभयो, माओवादी चुनावी नलडेर 83 सिट सहित संसदमा, गिर्जाको कमाल यो पनि सत्य हो। अनि त्यो संसदको बैठकले निर्णय गर्यो कि संविधान सभाको चुनाव गर्ने, संविधान सभाको पहिलो बैठकले राज संस्थाको बारेमा निर्णय गर्ने भनेर त बकाइदा उनीहरूले निर्णय गरेका छन् नि, राजनीतिक निर्णय, राजनीतिकमा असम्भव भन्ने के छ र भनेर यहाँले भनिरहनुमा तपाईँले पनि भन्नुभयो। तर चाहिँ मैले के भन्दै थिएँ भने जुन राजासँग भएको सम्झौता छ नि, राजाका प्रतिनिधि र नेपालका, त्यो चाहिँ माराधिरा सरकार, तपाईँले देख्नु भएको छ, मैले देखे नभए पनि माराधिरा सरकारको मुखबाटै भनिबक्सिया छ। यदि माराधिरा सरकारसँग त्यो सम्झौता भएको कुनै ड्राफ्ट कागज छ भने त्यो सार्वजनिक गर्ने हिम्मत किन उहाँले गर्नु? सुन्नु न, बेला आएपछि गर्छु भनिबक्सिया, कहिले हो बेला? देश सबै हिजो हाम्रो कार्यक्रममा के छ भने माराधिरा सरकारलाई 17 साल दोहोऱ्याउनु जन्द भएको हिजोको होइन, हाम्रो 10,000 मान्छेको मास थियो, पानीले अलिकति भयो, तर चाहिँ पहिला जुन जम्मा भएर ऱ्याली हिँड्यो नि त्यति बेला मान्छे छक्कै परेका छन्। भन्नुगर्छ हिजो चाहिँ महेन्द्र सरकारको बाटोमा माराधिरा सरकार लाग्नुपर्छ, होइन भने देश रहँदैन, तपाईँले भने जस्तै देशै रहँदैन नि त, देश त सकियो नि, बेङ्ग्री त भइसक्यो, फाइनेन्सी भागा भाग छ होइन, यो राजा नभएर भएको यो ल हजार राजा भएपछि के काम भएपछि स्थिर हुन्छ के राजनीति? यो 2 महिना र 5 महिनामा सरकार फेरिन्छ त, कम्तीमा 5 वर्ष त चल्छ नि। यो प्रजातन्त्रको नियमअनुसार भन्नु, चुनाव भएको भए कति चुनावमा खर्च भन्नु न, महँगी बढ्नु भनेको अर्थ यो चुनावी खर्चले र यो धेरै नयाँ राजालाई तलब भत्ता खुवाएर हामीले चाहिँ महँगीमा पर्नु परेको र ब्याङ्क भागा भाग हुनु परेको कारण पनि मूल कारण। त्यसो भए 62-63 त्यो लाखौँ जनता चाहिँ सडकमा किन आ रहेछन् त? राजाको पालामा त राम राज्य नै रहेछ, ब्याङ्कहरूमा पैसै पैसा रहेछ, सबै कुरा ठिक रहेछ, रोक्नु। 62-63 आन्दोलनमा कहाँबाट आयो भन्ने कुरो होइन, 62-63 आन्दोलनको तपाईँ पूर्व सन्ध्यामा काठमाडौँ हुनुहुन्थ्यो भने रत्न पार्क रत्न पार्कको सिन पहिला हेर्नु भएको थियो होला नि त, म त डरलदुरा त्यो टिभी हेर्थेँ के, तर चाहिँ त्यति बेला गिरिजाप्रसाद कोइराला स्वर्गीय, माधव नेपाल लगायतका 7 दलका नेता भनौँ न, जसका 5 लाख 7 लाख कार्यकर्ता भनेर गफ लाउँछन् होइन, ल्याउने बेला त पैसा तिर ल्याउँछन्, त्यो हामीलाई प्रमाणै थाहा छ। तर चाहिँ त्यो त्यत्रा कार्यकर्ता हुनेको चाहिँ 30-35 जना 60-65 जना सडकमा आउँथ्यो त रत्न पार्क। त जब 12 बुधे सम्झौता दिल्लीमा भयो नि, 12 बजे सम्झौता भए पश्चात माओवादीलाई मिलाइदिएर 8 दल मिलेर 19 दिने आन्दोलन जब भयो, त्यति बेला आयातित आन्दोलन थियो, नेपाली जनता होइन, स्वस्फूर्त निस्केको होइन क्या, त्यो आयातित आन्दोलन हो, विदेशी एजेन्डामा चाहिँ त्यो विदेशमा चाहिँ भएको सम्झौता अनुसारको एजेन्डामा नेपालमा आन्दोलन भयो, त्यो आन्दोलनमा बाहिरको निकै सहयोग भएको, पैसा पनि मान्छे पनि आएछ है। तपाईँसँग तथ्य प्रमाणहरू छन् कि तपाईँले जनतालाई उत्तेजित पार्न उद्वेलित पार्न यस्ता कुरा बोल्नुहुन्छ कि? होइन सुन्नुहोस् न, त्यो पहिला आन्दोलन गिरिजाप्रसाद कोइराला बिचराको टाउको खुइले टाउकोमा पुलिसले लट्ठी बर्साउँथे, प्रधानमन्त्री भए व्यक्ति हो नि, उनका पछाडि कम्तीमा त 1,000 मान्छे त निस्किनु पर्थ्यो नि उनी नेतृत्व गरेको आन्दोलन, खै त
मान्छेले गर्ने 30-35-40 जना हुन्थ्यो अरे। पुलिसले माधव नेपाललाई लखटेर घर घरमा लखटेर चाहिँ कोठा कोठामा मान्छे सेभ गरेर राख्नु पर्थ्यो, कार्यकर्ता खै छैन भन्नु गर्दा चाहिँ 19 दिने आन्दोलन भयो नि, त्यो आन्दोलन आयतितै आन्दोलन होइन। त्यो आन्दोलनमा देशभरिका माओवादीले कसरी लखटे, म गाउँमा बस्थेँ, काठमाडौँ जानुपर्छ, प्रत्येक घरबाट 5,000 पैसा दिनुपर्छ, एउटा व्यक्ति जानुपर्छ, होइन भने भोलि देख्लास् हिजो देखे आइनस् भनेर शुद्ध बोट लिएर ल्याएको आन्दोलन हो है। अनि तपाईँले त राजा फाल्ने भनेर ल्याइदिएको भए तपाईँले भनेको कुरामा म सहमत हुन्थेँ, होइन 62-63 गान्धीमा राजतन्त्र फाल्ने हो ल काठमाडौँ जाउँ भनेर साँच्चै जनता त्यसरी आएको भए म सहमत पनि हुन्थ्यो होला। तर संविधान सभाको पहिलो बैठकले, संविधान सभाको पहिलो बैठकले राज संस्थालाई विदाई गर्ने निर्णय गर्यो, ती पहिलो बैठकमा निर्वाचित भएर आएका मान्छे जनताले भोट हालेर पठाएका मान्छे थिएनन्? ती मान्छे के चन्द्रमाबाट आएका थिए? ती मान्छे मङ्गल ग्रहबाट आएका थिए? ती मान्छे विदेशबाट ल्याइएका थिए? ती नेपाली थिएनन्? सुन्नुहोस्, ती प्रतिनिधि नेपाली थिए तर विदेशीको तलब बत्ता खाने कोही थियो होला, त्यो आफ्नो ठाउँमा छ, विदेशीले लागेको काम गर्ने थियो होला, त्यो आफ्नो ठाउँमा छ है, प्रमाण खोजेपछि भेटिन्छ। तर चाहिँ मैले भन्नु बिना प्रमाण यहाँ भन्ने अधिकार कसले दियो? नाइ नाइ, दलालै हुन् त। कसरी? नेता दलाल होइन, नेता भनेकै दलाल हो। ल सबै होइनन् होला, तर प्रत्येक दलमा चाहिँ दलालीकरण त छ नि, नभए चाहिँ भारतका राजदूत आउने, भारतका सचिव आउने, चाइनाका राजदूत आए यिनीहरूलाई चाहिँ संसद फुटाउने, पुनर्स्थापना गर्ने, अदालतलाई दबाब दिने काम कसरी भयो? फाइल त्यो सोल्टी होटेलमा केपीलाई के अरे प्रधानमन्त्री बनाउनु पर्छ भनेर अनि फाइलमा हाल्ने नाम कसरी भयो भन्नुहोस् त? हाम्रा छिमेकी राष्ट्रका मित्र जस्तो दौड्दो तपाईँले देख्नु भएको छैन? यहाँ प्रचण्डको बोली बिहान एउटा र साँझ एउटा, दिउँसो एउटा फेरिएको देख्नु भएको छैन, सुन्नु भएको छैन? केपीजीको बोलीमा त्यस्तो छ, एकता छ, छ एकरूप छैन नि, शेरबहादुर त्यही हो भन्नु गर्दा चाहिँ कुनै मालिकले केही फुक्दिए भएको तिनीहरू परिवर्तन तुरुन्तै हुन्छ, बोलेको कुरा त्यति छिनमै चाहिँ फेरिन्छ भनेपछि यो कहाँबाट निर्देशन भएको छ त? होइन, अब तपाईँले जोड्नु भएको थियो जुन जनताले पठाएका प्रतिनिधि, जनताले त भोट हाले बिचरा सोझा छन् जनता होइन, अथवा चाहिँ बाकस साँटे होला नि त्यो गरे, त्यो चुनाव त भयो नि, तर त्यो भोट हालेका प्रतिनिधिलाई राजतन्त्र फाल्ने कि गणतन्त्र ल्याउने कि धर्मनिरपेक्षता हुन्छ कि हुँदैन, संहिता हुन्छ कि हुँदैन भनेर सोधेको थियो त? सोधेको छैन नि, नसोधिकन जनतालाई झुक्क्या राजालाई नि त्यो संविधान सभाको पहिलो बैठकले राज संस्थाको बारेमा निर्णय गर्ने भन्ने त कुरा गरेका छन् नि। त्यो त निर्णय गर्ने भन्ने कुरो पनि त्यो चाहिँ के भने चुनावमा जानुभन्दा अगाडि उनीहरू त्यो संसदबाट त्यो निर्णय गरेर चुनावमा गएका छन्। सुन्नुहोस् न, राज संस्थालाई हटाउने भन्ने कुरो थिएन नि त, राजालाई नागार्जुन पठाउने बेला अथवा चाहिँ जुन राजा र नेपालका शक्ति र छिमेकी राष्ट्रका बिचमा एउटा त्रिपक्षीय सम्झौता छ नि, त्यसमा यो कुरा छैन क्या, विराट शान्ति सम्झौतामा जाने सबैलाई मिलाएर लाने कहाँबाट आयो त राज संस्था हटाउने कुरा? ल भन्दैन, 15 वर्ष तपाईँले गरेको आन्दोलनले केही न केही कुरा तपाईँले पत्ता लाउनु भएको छ होला, कहाँबाट आयो नेपालको राज संस्था हटाउने, हिन्दू राष्ट्र फाल्ने र संघीयता ल्याउने? सुन्नुहोस्, यो हिन्दू राष्ट्र फाल्ने संघीयता ल्याउने राज संस्था हटाउने कुरा गिर्जा त नायकी हुनै, आन्दोलनको नायकी पनि गिर्जा हुन् होइन, र मुखबाट पनि गिर्जा भयो नि त, संसदमा कुलबाको हैसियतले उहाँ सभामुख हुनुहुन्थ्यो होइन, संसदको उहाँलाई चाहिँ एकदम कलमले साइन गर्न नि यो एजेन्डामा हात कामेको थियो, यो राष्ट्रिय इस्युको विषय हो, यसलाई त एउटा विरत रूपमा छलफल गर्नुपर्छ, यसलाई हुँदैन होला भनेर उहाँ डराउनु भएको थियो, उहाँले अन्तर्वार्ता दिनुभएको छ के होइन, उहाँले चाहिँ नमानेको कुरा कृष्णप्रसाद सिटौलाले प्रस्ताव राख्ने है, अनि चाहिँ गिरिजाप्रसाद कोइरालाले फोनको भरमा बाहिर भित्र गरेर एकदम असिन पसिनमा जब फोन आयो कुनै ठाउँबाट फोन आयो त्यो रेकर्ड त राज्य लिने हो, हामी लिने हो र कहाँबाट लगायो भन्ने कुरो होइन, तर चाहिँ आएपछि ल ल ल ल अब गणतन्त्र हुन्छ भने गणतन्त्र घोषणा गर्ने, गणतन्त्रलाई त्यो समर्थन गर्ने काम सबैले तारी फर्कायो, त्यति बेला 3 जना त्यो रापुर्बाका चाहिँ चन्द्रगुरु मरे विचार हुँदैन यो भनेको थियो होइन, 1 जना त केही लागेन नि त भन्नु गर्छ, नेपाली जनतालाई सोधिएको होइन र यो आयतित एजेन्डा हो, नेपाली जनतालाई गणतन्त्र धर्मनिरपेक्ष संहिता चाहिन्छ कि चाहिँ अझ पनि सोधौँ त यिनले ताकत छ भने यसो त्यति बेला गरेको अन सोधौँ त म यिनलाई च्यालेन्ज दिन्छु अहिलेको राज्य। तर राज संस्था त किन चाहियो तपाईँले भन्नुहोस् त, पुष्टि गर्न सक्नुहुन्छ यो यो कारणले राज संस्था नेपाल यो राष्ट्रलाई यो राष्ट्रको अक्षुण्णता कायम गर्न, राष्ट्रिय अक्षुण्णता कायम गर्न होइन, नेपाली जनतालाई सबैलाई एउटा न्याय यो सर्वोच्च अदालत पनि नेपालको हो है भन्ने बनाउन, नेपाली जनतालाई न्याय दिने न्यायिक राज्य चलाउनु र भ्रष्टाचारको अन्त्य गर्न, देशका सीमाहरू रक्षा गर्नदेखि लिएर यो देशको बेरोजगारी हटाउनदेखि लिएर महँगी हटाउनु विभिन्न भाग अराजकता अनि त्यसको लागि राज संस्थै चाहिन्छ चाहिन्छ, किनकि सुन्नुहोस् न यो भूगोलले पनि हाम्रो चाइना र भारत होइन उत्तर र दक्षिण ठुलो छ। एकछिन यहाँलाई स्मरण गराइदिऊ, 30 वर्ष पञ्चायत चल्यो नि, पञ्चायतको अन्तिम अन्तिमतिर यहाँलाई याद छ होला
दरबार भित्र कति भ्रष्टाचार थियो भन्ने कुरा जन्मिया भयो नि मैले अध्ययन गरेको अध्ययन गर्नु भएको छ नि सुन्नुस् अब भ्रष्टाचार राजाले गरेको मलाई देखाइदिनुस् अनि राजा आफै नै शासनको बागडोर सम्हालेर बसेका बेला होइन त्यो राजा वीरेन्द्र वीरेन्द्र राजा त पञ्चायत व्यवस्था हुँदा अब त्यति बेला भनौँ न 46 सालको आन्दोलनको लागि राजा महेन्द्र मरेपछिको कुराको तपाईँले जोड्नु भयो त्यही जोड्दैछु हो वीरेन्द्रका पालाका प्रधानमन्त्री मन्त्री कुनै चाहिँ भनौँ अरू अरू कर्मचारी राजनीति नियुक्तिका कसैले भ्रष्टाचार गरेको थियो होला म गरेका छैन भन्दिनँ तर अहिलेको जस्तो होइन दिनदहाै यति पैसा चाहिन्छ भनेर ओपन माग्ने चलन थिएन नि भ्रष्टाचारलाई जोगाउने चलन थियो भ्रष्टाचार गर्न त पाइन्थ्यो नि त फेरि नाइ सुन्नुहोस् न मैले गरेँ म गलत हो नि त त्यसलाई कारवाही हुन्थ्यो नि प्रमाण पुर्याउनु सक्छ कसलाई भयो कुन चाहिँ प्रधानमन्त्रीलाई कारवाही भयो अब त्यो चाहिँ अब त्यसो अहिलेको जस्तो प्रधानमन्त्री छैन है फेरि यो त दोष लागेको कुरा पनि होला जस्तो बालोटारकै सरकारी जग्गा बेचेर आफै प्रधानमन्त्री हुँदा खाने प्रधानमन्त्री थियो त त्यति बेला कारवाही खोरमा पर्थ्यो नि नकुजेलमा हुन्थ्यो अहिले कुन चाहिँ पूर्व प्रधानमन्त्री नकुजेलमा परेको थियो एकजना अहिलेको जस्तो खुल्लम खुल्या चाहिँ प्रधानमन्त्रीको चाहिँ भनौँ न संलग्न भएको भ्रष्टाचार त्यति बेला थियो भने खोरमा हुन्थ्यो अनि यहाँले सीमाको कुरा गर्नुभयो नि लिपुलेख लिम्पिया धुरा र काला पानी यहाँको घर डडेलधुरा दार्चुलामा यो समस्या यहाँ थाहा छ 18 चेकपोस्टमा 17 चेकपोस्ट राजा महेन्द्रले हटाएको यो पनि थाहा छ यहाँलाई त्यो एउटा चेकपोस्ट चाहिँ किन बाँकी रह्यो रहेछ सीमाको विषय सुस्ताको विषय पनि पञ्चायतकालदेखि नै राजाको पालादेखि नै उठ्या हो त्यो पनि यहाँलाई थाहा छ सुदूरपश्चिममा झन् सीमाको धेरै विषय विवादमा छ अब यो के दलका नेताहरू आएपछि भयो प्रचण्डले त प्रष्ट संसदमा भने कि राजा महाराजाहरूले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्यायो भनेर नक्सा सार्वजनिक बोले सुन्नु भएन यहाँले यो के हो यो चाहिँ हास्यास्पद कुरा हो राजा महाराजाले नेपालका सीमा गुमाएका होइनन् कि त्यति बेला चाइना र भारतको चाहिँ अब सहजको ताको लागि भनौँ न त्यो भूमि दिएको थियो महेन्द्रका पाला दिएकै हो तर भारतको नक्सामा नाममा त हालेको थिएन नि त नेपालको थियो नि त अहिलेसम्म मलाई देखाइदिनुहोस् न राजा महाराजाका पालामा लिपुलेख लिपियाद्वारा कालापानी भारतको नक्सामा थियो कि नेपालको नक्सामा थियो त्यो ठाउँ दिनु तपाईँले मलाई यहाँ बस्न दिनुभयो तर मेरो नाममा होइन नि त यो उपयोग कसले गरेको थियो कालापानीमा हाम्रा नेपाली मान्छे जान सक्छ भारतीय सेनाको चेकपोस्ट राखेको ठाउँमा मेरो भूमि हो भनेर तपाईँ हामी जान सक्थ्यौँ अवस्था छ होइन त्यति बेला भारतले गाडी कुदाउने रोड बनाउने आफ्नो नाममा नक्सा हाल्ने यता ललिपप खुवाएर चुच्चे नक्सा गराउने काम थिएन क्या अहिले जब गणतन्त्र आयो नि त्यसपछि यिनीहरूलाई ललिपप खुवाएर जनतालाई चुच्चे नक्सा देखाएर केपी शर्मा ओलीले त्यो चुच्चे नक्सा देखायो तर उता चाहिँ भारतले लिपुलेख आफ्नो नाममा हालेर गाडी कुदायो सडक बनायो चाइना र भारत आज गरे हो र त्यो अहिले हो नि हैन राजाकै पालादेखि राजाको पालामा नाममा छैन के मैले भनेको नामको कुरा छोड्दिन न तर उपयोग त उसैले गरिरहेछ नि उपयोग पनि खासै छैन नेपालको नि बोर्डर त छ नि त्यस्तो चाहिँ यस्तो हेपेको चेपेको त्यो तुइन काट्ने मान्छे मार्ने काम भारतले गरेकै छैन महाकाली ध्वन्दी अनि तपाईँले सुन्नु भएन केही दिन अगाडि रमेश प्रसाईले राज संस्थाको बारेमा भनेको कुरो तपाईँहरूले यो देश राजाले बनाएको भन्नुहुन्छ ठिक छ पृथ्वीनारायण शाहले बनाएको तर यो जनताले बनाएको हो भनेर रमेश प्रसाई बोलिरहेको सुन्नुहोस् रमेश प्रसाईले राजासँग जोडिएका घटना दुर्घटनालाई कसरी जोडेका छन् मैले त्यो यहाँ भन्न सक्दिनँ तपाईँ आफै स्मरण गर्नुहोस् के भनेका छन् अनि यो देश जनताले बनाएको मेरो पुर्खाले बनाएको राजाले बनाएको होइन अब राज संस्था ल्याउँछु यो दलहरूले विकृति ल्याए भन्ने कुरा त फेसबुक ट्विटर र युट्युबले विकृति ल्याए रेडियो नेपालमा मात्रै फर्किन्छु म सीमित गर्छु भने जस्तै अब राज संस्था फर्किनु हेर्नुहोस् त कतिको तार्किक कुरा गरेका छन् उनले भनेको त्यही त भने यहाँ त जुन अन्तर्वार्ता दिने भाइरल व्यक्तिहरू होइन अथवा चाहिँ राज्य चलाउने होस् अथवा प्रशासनका मानिसहरू सबैको फाइल छ के कोही पश्चिममा फाइलका छन् कोही दक्षिण फाइलका छन् कोही उत्तरका होलान् कोही चाहिँ युरोपियन अनि अलिकति बोल्ने मान्छेलाई फाइलमा विदेशसँग जोड दिइहाल्ने तपाईँलाई कति सजिलो छ कति सजिलो होइन मदन भण्डार राष्ट्रवादी थियो उसको चाहिँ हत्या भएन त्यसुलीमा जानु पर्यो नि त यो देशको राष्ट्रवादीलाई उबलाउन दिँदैनन् क्या यो देशको आन्तरिक गडबडीका कारणले विदेशीले खेल्यो म विदेशीलाई दोष दिँदैन म अमेरिकालाई दिन्न एमसिसी आयो कसले नेपाली नेताका कारणले होइन अथवा यहाँका चाहिँ दलालका कारणले आयो अथवा चाहिँ भारतले किन हेप्यो हामीलाई हिजोका दिनमा त हाम्रो भारतसँगको मित्रता थियो नि सीमाको विवाद भनेको तपाईँ र मेरो जस्तो गाउँमा सामान्य जग्गाको कुरा अलिकति हुन्छ नि साँदो सारा साथ आफ्नै दाजुभाइले साथ छ तर यो मेरो हो भन्ने बोल्ने शक्ति हुनु पर्यो छ अहिले छैन नि दिने छ बरु बेच्ने छ मलाई यति पैसा दियो चुनावमा जिताइदेऊ म राज्य चलाउने ठाउँ पुगेपछि तिमीलाई यो नदी तिमीलाई यो जमिन यो चाहिँ बिच भनेर यिनीहरूले बगैँदा भन्छ कि नागरिकता दिन्छ शुद्ध भन्छ भन्छ यिनीलाई दलाल नभने किन यिनलाई चाहिँ के भन्ने राष्ट्रवादी भन्ने महान नेता भन्ने यिनलाई चाहिँ के एकदम चाहिँ 33 वर्षदेखि जति चुनाव भए हरेक चुनावमा जनताले अनुमोदन गरेर पठाइरहेछन् तपाईँ दलाल देखिरहनु भएको छ जनताको मानमर्दन गरे जनताले गलत काम गरे जनताले के गरे भने जनता साँच्चै रियल जनता तपाईँ हामी बुझ्न जाने हो भने हामी त 75 जिल्ला गइरहेछौँ अब त 77 भइसक्यो 77 हामीले 75 मानेको छौँ यिनीहरूले त तलब बताखान 77 बनाउँछ खै सुविधा
सुविधा त जिरो भयो तर 77 बनायो उनीहरूको नाममा होइन तर 75 हो है त्यहाँका जनतालाई रियल जनतालाई बुझ्नुहोस् न मासु भात खुवाएर भोट मागेका छन् विचार बाँडेर होइन नि त लेनिनवाद माओवाद बाँडेको छ त लेनिनवाद यस्तो माओवाद यस्तो लेनिनले यस्तो गर्यो माओले चाइना यसरी बनायो भनेर साँच्चै चाइनाको जस्तो यहाँ राजनीति भएको छ त छैन नि त्यो नाम बजाएको छ तर पनि केही झोले कार्यकर्ताले गर्दा ती जनतालाई मासु भात खुवाएर धम्की दिएर पाक साँटेर म साँटेर जित्ने हार्ने हार्ने जित्ने भए अब मैले झुट बोले होइन है प्रचण्ड दुई ठाउँ हाले हारे हो कि होइन डिक्लेयर भएको होइन काठमाडौँ 10 70 हारे होइन सिरा 5 नि हारे त पहिला घोषणा भएको थियो नि त्यहाँ गडबड भयो होइन त्यहाँ चाहिँ एउटा चाहिँ एमालेको संसदलाई के गर्यो पछि मत रिगणन गरेर जित्या होइन अनि दुई ठाउँबाट हारेको माधव नेवा प्रधानमन्त्री पनि यो देशको चुनावको अर्थ छ चुनावको अर्थ छ मलाई के त तपाईँहरूले के का लागि 15 म भन्छु कि भोट यदि चाहिँ साँच्चै स्वच्छ हुनुपर्छ प्रजातन्त्रमा तपाईँहरू होइन नि त जनताले भौगोलिक व्यवस्थाको विरोधी हो दलहरूको विरोधी हो पदावी होइन हामी राजाका बेलाको जुन प्रजातन्त्र छ नि सही प्रजातन्त्र राजा सहितको प्रजातन्त्र हिन्दू अधिराज्य राजा सहितको प्रजातन्त्र यहाँले खोजिरहनु भएको छ राजा सहितको प्रजातन्त्रै थियो 46 परिवर्तनपछि 47 संविधानले त्यही नै ल्याएको थियो जहाँ राजा काङ्ग्रेस कम्युनिस्ट त्यसपछि आएर संविधान त्यहाँ ज्ञाताहरू बसेर संविधानको मस्यौदा बनाएर 47 कृष्णप्रसाद भट्टराईले संविधान जारी गरे अप्रति 52 त्यही संविधानको विरुद्ध संसदीय व्यवस्थाको विरुद्ध माओवादीले बन्दुक किन उठायो त त्यो सबै कुरा ठिकठाक थियो भने ठिक छ सुन्नुहोस् न त्यो 47 संविधानमा अपरिवर्तनीय बुदाहरू थिए त्यो मध्येको राज संस्था है होइन हो थियो नि थियो हो त्यो चाहिँ यो काङ्ग्रेस र एमाले पालै पालो सत्ता त होइन कोही प्रधानमन्त्री नै चुनावबाट जनताबाट आउने र अब बिचमा चाहिँ चलाउन नसकेर फेरि चाहिँ चुनाव पनि 5 नपुरी पनि भयो होइन र माओवादी समस्या कसले ल्यायो भन्दा राजा वीरेन्द्र त सोझा पनि हुन् उनी चाहिँ संवैधानिक राजा भएर एउटा नागरिकताको विषयमा राष्ट्रियताका ठुला ठुला इस्युमा लालमोहन लाउने भएक राजासँग अधिकार थिएन के प्रधानमन्त्री त जनताकै छोरा थिए नि त कहिले गिरिजा प्रसाद हुन्थ्यो कहिले कृष्ण प्रसाद हुन्थ्यो कहिले अरू प्रसाद हुन्थ्यो होइन तर चाहिँ त्यति बेला जुन सरकार चलाउने मानिसहरूले त्यो संविधानलाई स्थायित्व दिन सक्नु भएन के प्रजातन्त्रलाई स्थायित्व दिन सक्नु भएन के राजाले होइन नि त्यो त्यति बेला कार्यकाल प्रधानमन्त्रीको कुरा अथवा त्यति बेलाको मन्त्री परिषदको कुरा हो नि त त्यो संविधानमा कसको कमी के अरे अधिकार पुगेन त्यो अधिकार कसलाई दिने भन्ने कुरो त्यही माओवादी पनि मसाल ससाल के थिए नि त जनमोर्चा कता कता पछि पो माओवादी भए होइन तिनीहरू पनि चित्त नबुझे थोरै सिट ल्याएर राज्य चलाउन पाएन लुट्न पाएन भनेर हो कि जङ्गल पसेका हुन् तर जङ्गल पस्ने बेलाको एजेन्डा र अहिलेको एजेन्डामा त्यो एजेन्डा कति परिवर्तन भयो त्यो त जनताले हेरेको छ नि के भयो त 10 जनयुद्धमा त्यत्रो जनधनको नुकसान भयो आखिर भारतको भारतमै पाले पोषण भयो आज तपाईँ बोल्न पाउनु भएको छ म बोल्न पाएको हिजो पनि पाइएको थियो कि मित्र बोल्न पाइन्थेन भन्छ नि उनीहरू पाइन्थ्यो नत्र चाहिँ प्रजातन्त्र कसरी ल्याए नत्र चाहिँ काङ्ग्रेस एमाले कसरी भयो दल राजा त्रिभुवनसँगै मिलेर प्रजातन्त्र ल्याए होइन नपाएर हो त राजाको राजा त्रिभुवन पनि मिल्या हो नि त 30 पञ्चायत कालमा दल खोल्ने स्वतन्त्रता थियो 30 पार्टी खोल्ने र राजनीति गर्ने स्वतन्त्रता थियो प्रतिस्पर्धा गरेर पार्टीगत प्रतिस्पर्धा मल्टिपार्टी सिस्टममा निर्वाचित भएर आएर प्रधानमन्त्री बन्ने अवस्था थियो राजाको निगाहबाट प्रधानमन्त्री हुनुपर्ने अवस्था थियो राजाले निगाह गरेका मान्छेहरूले चुनाव जित्नुपर्ने जनताको छोरो राष्ट्रपति बन्न पाएको छ छोरी राष्ट्रपति बन्न पाएको जनताका छोराछोरी होइन नेताका छोराछोरी मलाई भन्नुहोस् न 30 पञ्चायती काल अझ फर्किनुपर्छ तपाईँ मलाई सोधिदिनुहोस् न जनताले त्यो बनाएको छ क्या अहिले एकतन्त्रीय शासन जबसम्म यहाँ चल्दैन तबसम्म नेपालको लाग्दैन नेपाल रहँदैन क्या कसले चलाउने एकतन्त्रीय शासन अब तपाईँले चलाउने हामीले चलाउने अथवा चाहिँ एकतन्त्रीय शासन जनताको माग थियो मैले अहिले अहिलेको माग है फेरि पार्टीका झोले कार्यकर्ता नेता सेता बलि सामाजिक सञ्जालमा खेल्छन् उनीसँग मोबाइल छ पैसा छ किन्ने गरिबसँग छैन नि त जो जनताको रियल मत छ नि मुखले सोध्नुपर्छ होइन सामाजिक सञ्जालमा अनेक कमेन्ट आउला नथ अनेक लेख्लान् अनेक भाषण गर्लान् अनेक अन्तर्वार्ता दिलान् त्यो तिनका ठाउँमा छ फेरि तपाईँ 30 त्यो कालरात्री भनेको पञ्चायतमा कालरात्री हुँदैन क्या त्यो त गलत थियो नि त पञ्चायती कालमा बने के अरे खोलिएका उद्योग धन्दा अहिले कहाँ गए कसले बेच्यो आउतीको अन्तर्वार्ता सुन्नुभयो आउतीजी आउतीले प्रश्न भनेका छन् उद्योग कल कारखाना बेच्न राजा वीरेन्द्रकै पालामा आइएमएफमा सह हस्ताक्षर गरेर उद्योग धन्दा बेच्न सुरु गरिएको विदेश युवा पठाएको आरोप अहिलेका दल अथवा सरकारलाई लाग्छ भने 1976 राजाकै पालादेखि भेरीदेखि पश्चिमका सबै मान्छेहरू विदेश जाने प्रचलन अहिले भएको होइन भनेर उनले देश राजाले होइन जनताले बनाए उनी त बोलिरहेछन् होइन राजाले मात्र देश बनाए मैले पनि पृथ्वीनारायणसँग तपाईँ हाम्रा पुर्खा पनि त लागेको थियो नि होइन राजा र जनता मिलेर देश बनाएको राजा र जनता मिलेर देश राख्नुपर्छ यो एउटा कुरा आउतीको जुन अन्तर्वार्ता छ नि
पश्चिमका मान्छे भारत अहिले जान्छ उहिले जान्छ विदेश बेच्या होइन के अहिले त भिसा लगाएर बेचेको के गलत छ नि त त्यो धेरै पैसा कमाउनु पर्यो नि भारतमा भन्दा ए मेरी बात सही अब भारतमा नेपालका मान्छेलाई भिसा लाग्छ त अहिलेसम्म रोटी बेटी होइन सबै चलन छ हाम्रो कमाई छैन नि त भारतमा तपाई गल्फ कन्ट्रीमा अनि नेपालका राजाले कहाँ बेच्या थियो नेपालका राजाले बरु 53 राष्ट्रसँग दैन्य सम्बन्ध राखेका थिए नेपालको सामान विदेशमा सर बेच्न पाइन्थ्यो तपाईँहरूले ओपन चाहिँ गलत बोल्छन् धेरै मान्छेले इतिहासमा गलत बोल्छन् कि यो गलत चाहिँ नबोल्नु सिकित पाए म भन्छु उहाँले जुन त्यो दरबारमा भनेको राजाका पालामा कुनै जातको विभेद छैन है महेन्द्रको पाला छ वीरेन्द्र पनि सँगै टेबलमा खाने ज्ञानी सरकार अहिले खुवाउनुहोस् खान्छन् होइन तपाईँ हामी पनि खान्छौँ फेरि जनता पनि विभेदै छैन नि कसले गर्यो त विभेद जातको विभेद त जयस्थिति मल्लले होइन भारतको कुनै एउटा पनि त्यति बेला राज्य चलाउन कानुन छैन नि त कानुन थिएन संविधान थिएन त्यो कानुन हो क्या त्यति बेला तपाईँ के भन्छ नि लुगाको काम गर्नेलाई कामी राखिदियो विभिन्न यो निवारमा छ नि जात बाँडेको यो टोइलेट सोध्नेलाई एउटा के जात छ नि खड्किरे विभिन्न छ नि पानी नचल्ने जात त्यति बेला त्यो मल्ल राजाले जयस्थिति मल्लले जातको व्यवस्था बनाएर चाहिँ कानुन बनाएर राज्य चलाग्यो अरू त्यो सती जाने प्रथान थियो नि त हिजो त्यो त चन्द्रशमशेरले हटायो हो चन्द्रशमशेरको पाल हट्यो भनेपछि यो जातीय व्यवस्थाको जुन नाम लेख्यो नि छुवाछुत भयो नि त्यो किन हटेन त यत्र चाहिँ परिवर्तन भयो त्यो त मान्छे त हामीलाई न भगवान्ले जातको चाहिँ विभेद प्रकृतिले ल्यायो त यो दलित यो कामी यो दमाई यो सार्की भनेको छैन जन्मिने बेला पनि पेटमा बच्चा पनि त्यो लेखेर आएको छैन नागरिकता लेख्ने हो नि त होइन भनेपछि हिन्दू धर्मले पनि खासै गरे होइन जुन व्यवस्था चाहिँ चल्दै आयो त्यो व्यवस्थालाई टेकेर हामी अहिलेसम्म यहाँ आयौँ र त्यो व्यवस्थामा चलाउनेहरूले परिवर्तन गरेनन् कि कामको आधारमा जातलाई चाहिँ हामीले छुवाछुतमा लगे भएर हिन्दू धर्मको पनि मलाई चाहिँ त्यो धार्मिक भनेपछि राष्ट्रस्था हिन्दू राष्ट्र भएन भने यो देश रहन्न भन्ने निष्कर्षमा तपाईँ जानुभयो अहिले आहुतिजी जस्ता होइन यो मङ्गोल के छन् नि यी जातीय व्यवस्थाको अथवा चाहिँ यो भयो भने त्यो इतिहासलाई बङ्ग्याउने केही कुरा साँच्चै केही कुरा बङ्गाएर पनि अहिले हङ्गामा भइरहेछ नि होइन यो त यो देशलाई चाहिँ जोगाउने लक्षण होइन नि त सबै नेपालीलाई होइन कति त आर्यनहरू उता कति इरानबाट आएका आयातित भनेको छैन मङ्गोलले यो बाहुन र क्षेत्रीलाई विशेष गरी टार्गेट गरेर होइन मङ्गोलहरूले भनौँ मङ्गोल अर्गनाइजेसनले एकदम दोष दिइरहेको कुरा छ तपाईँलाई पनि थाहा छ मिडिया कर्मी हो उहाँले के भन्नुभएको छ जातीय द्वन्द्वको चाहिँ एउटा चाहिँ साम्प्रदायिक दङ्गा भड्किने चाहिँ स्थितिमा नेपाल पुग्यो के अहिले बाहुन छेत्री चाहिँ यो देशका शासक हुन् यिनीहरू आयातित भन्ने छ कि छैन सबैको मुखमा तपाईँले सुन्नुभएको छ नि विशेष गरी मङ्गोलले चाहिँ यो एजेन्डा उठाएको छ आज भोलिभोलि माओवादी द्वन्द्व आगो सल्किँदै जाँदा भोलि त्यसमा चाहिँ कुनैको चाहिँ अलिकति कलर परेर सबैमा कलर नपरे यो देशमा कुनै कुरा पनि भएको छैन क्या परिवर्तन 46 साल तपाईँको आँखा कस्ता दोषी है सबै ठाउँमा दोषी नै छैन है मित्र मैले भनेको मङ्गोल थारू यो देशका जति हामी राई लिम्बू गुरुङ हरेक परिवर्तनमा विदेशीको कलर छाए देखिहाल्ने नेपाल मैले भनेको नेपालमा त होइन नेपालमा त यो देशको छ नि शासन चलाउने व्यक्ति होस् कि शासन बाहिरका विरोधी हुन् कि होइन थोरै मान्छे राष्ट्रवादी छ अरू धेरैमा चाहिँ त्यो प्रत्यक्ष परेको छ कि अरूको रङ भनेपछि अहिले तपाईँहरूले म अहिले पनि भन्छु हाम्रा यहाँका डेमोक्रेट लेफ्टहरू हामी जति भनौँ न सडकमा छौँ जति चाहिँ यो जातीय राज्यको लागि अथवा चाहिँ यो बाहुन छेत्रीले देश खायो यिनीहरू त आयती नागरिक हो हामी चाहिँ यहाँका मूलवासी भन्दैछ नि उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु ए मित्र हो हामी लयमा नलागौँ अब नेपाल जोगाउन तपाईँ हामी एक ठाउँमा आउनै पर्छ र यो राष्ट्रियतालाई बलियो बनाउन हामीले भारत चाइना अमेरिकालाई दोष दिनुभन्दा पनि नेपाली एक हुनुपर्छ तपाईँ नेपाली एक हुने कुरा गर्नुहुन्छ राजा फर्काउने कुरा त्यो शक्तिले मान्दैन जुन शक्ति त्यही मैले भनेको त्यो शक्ति हामी एकै ठाउँमा आएर एउटा अभिभावकको रूपमा राजा राखौँ होइन अभिभावकको रूपमा राखौँ यो देशका विभिन्न भएका विभेदहरू पनि अन्त्य गरौँ होइन कहाँ सुधार्नुपर्छ सुधारमा जाउँ कानुनमा होस् कि होइन कानुनमै सुधार्नु तर राजा ल्याउने पनि तपाईँहरूका यी चाहिँ पसल खोल्या जस्ता भयो क्या व्यापार गरे जस्ता भयो क्या 15 वर्ष अगाडि तपाईँहरूले गर्नुभएको थियो कमल थापा देखे कमल थापा अब राजा छोडेर धर्ममा लागेका छन् फेरि अहिले उनी हिन्दू राष्ट्र भन्छ हिन्दू राष्ट्र मात्रै भन्छ अरूले बौद्धिक राष्ट्र भन्ने के हुन्छ लडाइँ हुँदैन तपाईँ पछाडि हेरिदिनुहोस् न त्यो त राजनीति गर्नुहुन्छ धर्ममा कदापि हुँदैन कमल थापाले गर्व गरिरहेछ अब कमल थापाले राजसंस्था छोडिसके अब यो सम्भव छैन भन्छन् यस्ता अवसरवादी धेरै आए धेरै अब राजेन्द्र लिङ्गदेन फेरि राजावादी भएर आएका छन् कमल थापाको ठाउँमा राजेन्द्र लिङ्गदेन आएका छन् राजेन्द्र लिङ्गदेनले नै मात खुवाउने गरी दुर्गा प्रसाई आएका छन् अब दुर्गा प्रसाई केशरबहादुर विष्ट तपाईँहरू फेरि पहिलेदेखिको सबैभन्दा पुरानो हुनुहुन्छ कसले ल्याउने हो राजा एक ठाउँमा आउन पनि नसक्ने आफ्ना आफ्ना सटर खोलेर बस्ने के स्वार्थ छ कि पैसा आउँछ कि ठुलै कमाइ हुन्छ कि व्यवसाय हो कि के हो यो राजा ल्याउँछौँ भन्ने अभियान चाहिँ एकदमै जायज कुरा उठाउनु भयो यो कुरा नसोध्ने मिडियै छैन क्या हामीलाई है यो पसल पनि होइन सटर पनि होइन जसले पसल र सटर गरेका छन् तिनलाई
ठीक हो तपाईले भन्या तर हाम्रो पसल र सटर होइन दुर्गा प्रसाई राजेन लिङ्गनेलाई मात गर्न आउने व्यक्ति नै होइन क्या पुग्दैनन् के हो त उनको दुर्गा प्रसाईले त ब्याङ्कको छ अर्ब कि सात अर्ब आठ अर्ब आफै भन्नुहुन्छ बिचरा होइन उसले आफैले आफैलाई मलाई मेडिकल माफिया भने गोविन्द उसले भने होइन केसीले केसीजीले उहाँको अहिले पनि त्यो छ नि त त्यो मुद्दाले उहाँको चाहिँ अहिले पनि दर्ता नभएको विभिन्न छ नि त जमेला जमेला भने जस्तै उहाँले आफैले आफैलाई माफिया भन्नु चाहिँ मैले भने होइन फेरि म त एकदम मान्छु दुर्गा प्रसाई दाईलाई होइन 20 गते हामी गएर भाषण गऱ्यौँ सहकार्य गर्नु हाम्रा मान्छे नि गए तर उहाँको जिब्रो चाहिँ एक रूप त छैन क्या यसमा चाहिँ दोष दिन मिल्छ तपाईँले जुन राजेन्द्र लिङ्गदेनको बच्चा देखेको राजनीति भनौँ उहाँ चाहिँ विद्यार्थी सङ्गठनबाट अहिलेसम्म राजतन्त्रको जिब्रो फेरिया छैन सरकारमा गए गलत थियो यो गणतन्त्र व्यवस्थामा चाहिँ उहाँले चुनाव लड्नु हुँदैन थियो हामीले भनिरहेको थियौँ र चुनाव लड्नुभयो एक नम्बरी गल्ती नम्बर दोस्रो चाहिँ उहाँ सरकारमा जानुभयो र तेस्रो राष्ट्रपतिलाई भोट हाल्नु सकिन्छ राजेन्द्र लिङ्गदेन मैले भने हो है कमल थापै हुन्छन् जिरै हुन्छन् भनेको थिएँ उहाँलाई चाहिँ खै कहाँ भगवान्ले पनि एउटा बाटो खुलाइदिए जस्तो लाग्यो र उहाँ चाहिँ राष्ट्रपतिलाई भोट नहाल्ने ठाउँमा केपीसँग लाग्नुभयो के यदि केपीले हालेको भए केपीको सरकार केपीको चाहिँ मान्छे राष्ट्रपति भएको भए हाल्थे कि त्यहाँ पनि शङ्का छ है चुनावसँगै लड्या भयो तर राष्ट्रपतिले शपथ खुवाएको सांसद बनिहाल्ने अनि राष्ट्रपतिलाई भोट हाल्दैन भनेर म पानी टेकेको छैन तर पानीमा टेकेको छ तर खुट्टा उभानो छ भने जस्तो कुराले हुँदैन क्या त्यही भएर राप्रपालाई पनि हामी भन्दैछौँ लेनिन माओ बोगे जस्तै जुन पार्टीले यहाँ राजनीति गरेका छ नि लेनिन माओको काम त गरेका छन् पार्टीले कम्युनिस्ट भएर कम्युनिस्ट खोल्यो कम्युनिस्ट भएको छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजाको खोलेर होइन धर्मको खोलेर राजनीति नगरिदिएर साँच्चै जनता र देशको लागि राजनीति गर्ने भने गणतन्त्र व्यवस्था स्वीकार्नु भएन पार्टी छ नि त पार्टी सडकमा आउनु पऱ्यो के अब उहाँहरू त अचम्म के गर्नुहुन्छ भने उहाँहरू संहिता खारेज भन्नुहुन्छ अब प्रदेशमा सांसद उठाउनुहुन्छ प्रदेशमा सभामुख उठाउनुहुन्छ प्रदेशमा मन्त्री खानुहुन्छ गल्ती हो त्यो जानाजान गरेको कुरा त्यो गल्ती होइन त्यो जानाजान गरिएको कुरा होइन उहाँहरूले चाहिँ त्यही त पार्टीको मान्छेको चाहिँ दुई जिब्रो हुन्छ मैले भनिरहेको छु कि बेला बेला पार्टीको मान्छेको राष्ट्रिय झन्डा हुँदैन राष्ट्रिय झन्डा त सबै पार्टीको हो नि सबै नेपाली जनताको हो नि त हाम्रो त राष्ट्रिय झन्डा है फेरि अनि जो आफ्नो झन्डा छ चुनावतिर त्यसलाई जोगाउनु उसले अनेक टिकिमबाजी पनि गर्छन् त्यो गर्नु हुँदैन नि त पार्टीले त क्लियर लाइनमा हिँड्नुपर्छ तर अब पनि जति गल्ती भयो जुन उहाँले प्रदेश संहिता खारिज भने प्रदेश खारिज हो नि त त्यो चाहिँ संसद उठाउनु भयो उहाँका संसदले एक दुईजना भाइरल पनि भएको थियो कि हामी संसद जिते पनि प्रदेशमा हामी चाहिँ संहिताको खारेजी गर्छौँ हाम्रो पद पनि खारेज अरूको पनि खारेज हुन्छ भनेको भएको छैन है फेरि बोल्या कुरा गरिदिनु पऱ्यो कि कृपया राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कुरा लागू गर्नु पऱ्यो अब राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँले दुर्गा प्रसाई ठुल्ठुला आए मास गर्यो भने दुर्गा प्रसाईको एजेन्डा चाहिँ बढी चाहिँ ब्याङ स्याङ यताउति अब एक किसिमले दुर्गा प्रसाई दाईको कुरा एकदम गरिब चक्रिय ब्याजमा परेका कुराको त उठाएको छैन जुन मिटर ब्याजी छ त्यो उठाइदिनु पर्थ्यो नि ए 80 जना कति हिँडेर आयो नि त खै उठाएको कसैले उठाएको छैन उनीहरूको पक्षमा एक शब्द बोलेको छैन आफ्नो स्वार्थमा सबै बोल्दो रहेछ के पैसा मिडियाबाजी मिडियालाई मैले दोष दिएन मिडियाबाजी गरेँ भने पैसा खर्च गर्ने मिडिया पनि आउँदो रहेछ हेर्नुहोस् सानो एउटा चिया खाएको नि ठुलो बनाइदिने सिपालु हुन्छन् साथीहरू बनाउनु नि तपाईँहरूको आम्दानीको स्रोत चाहिँ के यो अभियान चलाइरहनु भएको छ नि 15 वर्षदेखि घरैबाट ल्याएर गर्नु भएको छ कि कहीँबाट फन्डिङ छ कि राजा ज्ञानेन्द्रले पैसा दिनु भएको छ कि कहाँबाट के पैसाले यो अभियान चलिरहेको छ तपाईँ यो अभियान मान्छेको चाहिँ के हुँदो रहेछ तपाईँको चुरो कुरो यहाँ पैसा कमाउने ठाउँ हो कि के हो यो राजा ल्याउँछौँ भनेर सबै राजा ल्याउने लाजा ल्याउने अनि 20 गतेको कार्यक्रममा मेरा मान्छे पनि गएको थिएँ भन्नुहुन्छ तपाईँले अर्को राजावादीलो सोध्छु मैले मेरा मान्छे पनि पठाएको थिएँ भन्नुहुन्छ अनि एक ठाउँमा बसेर राजा ल्याउँछु भन्न नसक्ने तपाईँलाई थाहा छैन यी 4-5 औँला एक ठाउँमा आयो भने मुठी बन्छ एउटा औँला मात्रै गयो भने यो आफै भाँचिन्छ अनि तपाईँहरू तपाईँले मेरा मान्छे पठाए भन्नुहुन्छ अर्को राजावादी कहाँ गए मेरा मान्छे पठाए भन्छ यो तपाईँहरू के कसका मान्छे बढी भनेर प्रतिस्पर्धा गर्न आएको हो कि राज संस्था फर्काउन आएको त्यो हुँदैन सुन्नुहोस् एउटै एजेन्डा राजतन्त्र पुनर्भालीको एजेन्डा लिएर हामी सडकमा एकै ठाउँमा नआएको भए तपाईँले दोष लाउनु मिल्थ्यो म पनि सहन्थेँ तर चाहिँ एउटै एजेन्डा छैन मैले किन दुर्गा दाईको बढी चाहिँ त्यो नतिर्ने कुराको छ अनि ब्याङ्क भागा भाग छ तपाईँको पैसा मेरो पैसा डुबेन अनि जनता किन आउने तपाईँहरूसँग यस्ता फरक फरक कुरा बोकेर राज संस्थाको नाम गर्न आउँदाखेरि मैले अब के भन्दैछु भने राष्ट्रवादी नागरिक समाज यस्तो शक्ति हो हामीले भनेको छौँ कि अरू फर्दर कुरा छोडिदिउँ कोही प्रधानमन्त्री मन्त्रीको लाइनमा जानलाई पनि होइन पैसा कमाउनलाई पनि होइन तपाईँले हाम्रो फन्डिङ भने हाम्रो सिस्टमले चलेछ राष्ट्रवादी नागरिक समाज होइन लेबी सिस्टम अलिअलि हुन्छ नि त लेबी थाहा छ नि सदस्य लाखभन्दा माथि कट्यो नि त बाबा है सदस्य होइन विदेशमा छन् नि त त्यसको विभिन्न तरिका छ तर तबकाको सदस्यको चाहिँ लेबी छ र केही शुभचिन्तक मित्र केही पैसा चाहिँ भनौँ माइकको मात्रै दिन्छ काङ्ग्रेस माओवादीले हाम्रा 8 लाख कार्यकर्ता छन् भन्छन् काङ्ग्रेस एमाले तपाईँहरूले पनि हाम्रा 1 लाख पुगे पैसा आउँछ भन्ने कार्यकर्ताबाट पैसा आउने लेबी सिस्टममा त अलिकति दिनुपर्छ नि सधैँ